ल अब हामी चाहिँ सेल डिभिजनको च्याप्टरको पढ्न गइराखेको छौँ हैन, जहाँ चाहिँ अब सेलको बारेमा हल्काफुल्का पढिहालौँ। अब हेरौँ त यहाँ एनिमल सेल मैले राखिदिएको छु। एनिमल सेलको बारेमा हामी पढ्न गइराखेको छौँ है। एनिमल सेलमा सेल भनेको सबैभन्दा स्मलेस्ट युनिट हो, लाइफको सबैभन्दा के हो त सानो युनिट हो यो, ठिक छ। अब यहाँ सेल भन्दाखेरि हामीले चाहिँ प्लान्ट सेल भनेर पढ्दैनौँ, एनिमल सेल भनेर पढ्छौँ। एनिमल सेलमा के हुँदैन भन्दाखेरि सेलवाल हुँदैन, प्लान्ट सेलमा के हुन्छ त सेलवाल हुन्छ है। त्यही भएर चाहिँ यहाँ सेलवाल छैन, तपाईँको चित्रमा हेर्न सक्नुहुन्छ। अब सेलमा के हुन्छन् त एउटा सेलभित्र भन्दाखेरि सेलभित्र सबैभन्दा मुख्य पार्ट भनेको न्युक्लियस हो है, न्युक्लियस हो। न्युक्लियसभित्र पनि हैन सेलभित्र भए जस्तो हुन्छन् है, जसलाई हामी के भन्छौँ त अर्गानेल्स भन्छौँ। सेलभित्र भएको सामानहरूलाई, भएका कुराहरूलाई हामी अर्गानेल्स भन्छौँ, ठिक छ। ORGANELLES अर्गानेल्स भनेको के हो त एन्टिटी अफ सेल। सेलभित्र के कुराहरू छन् त एन्टिटी इनसाइड सेल। जस्तै इक्जाम्पलको लागि न्युक्लियस भयो हैन, माइटोकन्ड्रिया भयो, माइटोकन्ड्रिया भयो हैन, लाइसोसोम भयो, प्लास्टिड भयो, प्लास्टिड हुन्छ कि हुँदैन, प्लास्टिड भयो, लाइसोसोम भयो, भ्याकुल भयो हैन, ठिक छ। त्यस्तै सेन्ट्रियोल भयो, ठिक छ, यी कुराहरू हुन्छन्। गोल्गी बडिज भयो, गोल्गी बडिज, ल हेर्नुहोस् यिनीहरूलाई अर्गानेल्स भनेर पनि भनिन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु होला। र यही सेल मिलेर जस्तै इटा मिलेर के बनेको हुन्छ, घर बनेको हुन्छ भने यही सेल मिलेर हाम्रो मानव शरीर बनेको हुन्छ है। सबैको एनिमलको पनि प्लान्टको पनि केले बनेका हुन्छन्, सबैभन्दा स्मलेस्ट युनिट के हो त सेल हो, ठिक छ। त्यही सेल मिलेर बन्ने हो। सेल मिलेर टिस्यु भन्ने हो है। अब बोन टिस्यु छुट्टै हुन्छ, हड्डीवाला टिस्यु, मसलवाला टिस्यु छुट्टै हुन्छन् हैन। त्यस्तै अर्ग्यानहरू बन्ने हो त्यही टिस्यु मिलेर, ठिक छ हैन। त्यसरी चाहिँ तपाईँको एउटा सिस्टम बन्छ, त्योभन्दा ठुलो अलि के हुन्छ सिस्टम हुन्छ। सर्कुलेटरी सिस्टम भयो, त्यस पछाडि नर्भस सिस्टम भयो, रेस्पिरेटरी सिस्टम भयो, डाइजेस्टिभ सिस्टम भयो। यस्तै सिस्टम मिलेर चाहिँ हाम्रो एउटा होल ह्युमन बडी सिस्टम भएको छ। हाम्रो शरीर त्यसरी चल्छ, हेर्नुहोस्, ठिक छ। त सेल मिलेर के भन्छ, सेल मिलेर टिस्यु भन्छ हैन। टिस्युका परिकारहरू के हुन् त भन्दाखेरि बोन टिस्यु भयो हैन, मसल टिस्यु भयो, ठिक छ। त टिस्यु पछि के हुन्छ त टिस्यु मिलेर तपाईँको के भन्छ अर्ग्यान्स भन्छ, अर्ग्यान बन्छ, बोन बन्छ हैन। अर्ग्यान मिलेर तपाईँको के भन्छ, अर्ग्यान मिलेर तपाईँको सिस्टम बन्छ। सिस्टम भनेको अब के हुन्छन् त सर्कुलेटरी सिस्टम, रेस्पिरेटरी सिस्टम, डाइजेस्टिभ सिस्टम, नर्भस सिस्टम हैन, स्केलेटन सिस्टम, थुप्रै सिस्टमहरू पनि छन्। यसरी सबै सिस्टम मिलेर तपाईँको ह्युमन बडी भन्छ, हेर्नुहोस् ह्युमन बडी भन्छ, अथवा होल बडी अफ
होल बडी भन्छ। ठिक छ, यसरी बन्ने हो तपाईको, यसरी तपाईको काम हुन्छ। हेर्नुहोस् अब युक्यारियोटिक सेलमा के हुन्छन् भन्दाखेरि एउटा युक्यारियोटिक सेलमा तीनटा पार्ट्स हुन्छन्। एउटा युक्यारियोटिक सेलमा के हुन्छन्? तीनटा पार्ट्सहरू हुन्छन्। युक्यारियोटिक सेल, युक्यारियोटिक सेलमा के हुन्छन् त? तीनटा मेजर पार्ट्स हुन्छन्। प्लाज्मा, मेम्ब्रेन, साइटोप्लाज्म र न्युक्लियस हुन्छ है। 3 पार्ट्स हुन्छन्। के हुन्छन् भन्दाखेरि प्लाज्मा, मेम्ब्रेन, भयो, साइटोप्लाज्मा भयो, एन्ड न्युक्लियस भयो। हैन, त्यसरी तपाईको तीनटा पार्टहरू हुन्छन्। र न्युक्लियस नै के हो त? एउटा कन्ट्रोलिङ सेन्टर हो सबै सेलको। सबै प्रोसेसलाई कसले कन्ट्रोल गर्छ त? न्युक्लियसले कन्ट्रोल गर्छ है। एउटा इम्पोर्टेन्ट पोइन्ट, न्युक्लियस के हो त? न्युक्लियस इज द कन्ट्रोलिङ सेन्टर। कन्ट्रोलिङ सेन्टर को हो त? न्युक्लियस हो। कन्ट्रोलिङ सेन्टर अफ अ सेल, हैन। यसले के गर्छ त? कन्ट्रोल्स अल द प्रोसेसेस। controls all the processes within a cell। एउटा सेल भित्रको सबै प्रोसेसहरू यसले के गर्छ त? कन्ट्रोल गर्छ। क्रोमोजोम हुन्छ इनसाइड इट्स न्युक्लियस। न्युक्लियस भित्र के हुन्छ त? क्रोमोजोम हुन्छ। र त्यसभित्र चाहिँ के हुन्छ त? आरएनए एन्ड डिएनए भन्ने जेनेटिक मटेरियल हुन्छन्। आरएनए र डिएनए के हुन्छन् त? आरएनए एन्ड डिएनए के हुन् त? जेनेटिक मटेरियल्स हुन् यिनीहरू। जेनेटिक मटेरियल्स इनसाइड अ, जेनेटिक मटेरियल्स हुन् यिनीहरू इनसाइड कहाँ? क्रोमोजोम भित्र हुन्छ। यो क्रोमोजोम भित्र हुन्छ। क्रोमोजोम भित्र चाहिँ आरएनए र डिएनए भन्ने जेनेटिक मटेरियल हुन्छ। हेर्नुस् अब यो क्रोमोजोम कहाँ हुन्छ त? सेल भित्र हुन्छ है। क्रोमोजोम भनेको के हो त? थ्रेड लाइक स्ट्रक्चर हो इनसाइड सेल। ल हेर्नुस्, क्रोमोजोम्स भनेको के हो त? थ्रेड लाइक स्ट्रक्चर्स। थ्रेड लाइक स्ट्रक्चर्स इनसाइड सेल। हुन्छ। हेर्नुस् अब जाउँ हामी सेल डिभिजनको कुराहरू गर्न। न्युक्लियस भित्र के कुराहरू हुन्छन्? न्युक्लियर मेम्ब्रेन, हैन, यी कुराहरू हुन्छन् एउटा न्युक्लियस भित्र। युक्यारियोटिक सेल भनेको कस्तोलाई भनिन्छ भन्दाखेरि जसमा ट्रु न्युक्लियस हुन्छ है। ह्याभिङ ट्रु न्युक्लियस। ठीक छ, ट्रु न्युक्लियस छ भने त्यसलाई युक्यारियोटिक भनिन्छ।
ल अब सेल डिभिजनमा जाउँ। सेल डिभिजन भनेको के हो? सेल डिभिजन भनेको डिभाइड हुनु है। एउटा सेल अर्कोमा डिभाइड हुनेलाई के हो त? फर्मेसन अफ न्यू सेल्स फ्रम प्री एक्जिस्टिङ। फर्मेसन अफ न्यू सेल्स from existing cells, प्री एक्जिस्टिङ सेल्स, पहिल्यै एक्जिस्ट गर्ने सेलबाट प्री एक्जिस्टिङ सेल्स, त्यहाँबाट नयाँ सेलहरूको फर्मेसन हो है। when a cell divide into two or more in number, it is called cell division. When a cell divide into two or more cells, it is called cell division. त्यसलाई हामीले के भन्छौँ? सेल डिभिजन भनेर भन्छौँ। ठिक छ। यसको कतिवटा टाइप छन् भन्दाखेरि सेल डिभिजनमा डाइरेक्ट सेल डिभिजन र इन्डाइरेक्ट सेल डिभिजन हैन। टु टाइप्स, माइटोसिस एन्ड मियोसिस। ल हेर्नुस्, डाइरेक्ट सेल डिभिजन एन्ड इन्डाइरेक्ट सेल डिभिजन। सेल डिभिजनका दुईवटा प्रकार छन् हैन। स्टेप्स के छन् भन्दाखेरि इन्टरकाइनेसिस, कार्योकाइनेसिस र साइटोकाइनेसिस। यो चाहिँ मेजर स्टेप हुन्। सेल डिभिजनका मेजर स्टेप पनि लेखिहालौँ। मेजर स्टेप्स के हो भन्दाखेरि इन्टरकाइनेसिस। काइनेसिस भन्नुको अर्थ डिभाइड हुनु हो। अब यहाँ के डिभाइड हुन्छ? इन्टरकाइनेसिस भनियो, अथवा इन्टरफेज पनि भनिन्छ यसलाई, इन्टरफेज। त यसमा तपाईको केही पनि डिभाइड हुँदैन है, रेस्टिङ फेज हो। यो भनेको तपाईको रेस्टिङ फेज हो। रेस्टिङ फेजलाई हैन, दुईटा सेल डिभिजनमा टु सक्सेसिभ सेल डिभिजनको रेस्टिङ फेज हो यो। त्यसपछाडि कार्योकाइनेसिस। कार्योकाइनेसिसमा डिभिजन अफ न्युक्लियस हुन्छ। कार्योकाइनेसिस भनेको के हो त? डिभिजन अफ न्युक्लियस। पहिला तपाईको न्युक्लियस टुक्रिन्छ, त्यस पछाडि बल्ल तपाईको साइटोकाइनेसिस हुन्छ। साइटोकाइनेसिसमा तपाईको साइटोप्लाज्मा डिभिजन हुन्छ। डिभिजन अफ साइटोप्लाज्मा। ठीक छ। अब यसका टाइप्सहरू कति थिए भन्दाखेरि यसका टाइप्सहरू दुईटा टाइप्स थिए। एउटा डाइरेक्ट सेल डिभिजन र एउटा इनडाइरेक्ट सेल डिभिजन। डाइरेक्ट सेल डिभिजन र अर्को हो इनडाइरेक्ट सेल डिभिजन। डाइरेक्टलाई कस्तोलाई डाइरेक्ट भन्ने, कस्तोलाई इनडाइरेक्ट भन्ने त भन्दाखेरि डाइरेक्ट सेल डिभिजनमा कार्योकाइनेसिस र साइटोकाइनेसिस अकर साइमल्टेनियसली हुन्छ। कार्योकाइनेसिस र साइटोकाइनेसिस चाहिँ साइमल्टेनियसली अकर हुन्छ, त्यही भएर त्यसलाई डाइरेक्ट भनिन्छ। कार्योकाइनेसिस एन्ड साइटोकाइनेसिस occur simultaneously.
र यस्तो काइन्ड अफ सेल डिभिजनलाई हामी एमाइटोसिस पनि भनिन्छ हैन, कल्ड एमाइटोसिस, अल्सो कल्ड एमाइटोसिस। एमाइटोसिस, माइटोसिस र मियोसिस भनेर छ है। यो चाहिँ तपाईको एमाइटोसिस भयो, ठीक छ। यसलाई तपाईले यहाँ एमाइटोसिस भनेर पनि लेख्नु होला। एमाइटोसिस। त्यसपछि अर्को आउँछ इन्डाइरेक्ट सेल डिभिजन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि कार्योकाइनेसिस इज फलोड बाई साइटोकाइनेसिस अफ द सेल। पहिला कार्योकाइनेसिस, त्यसपछि साइटोकाइनेसिस। पहिला हुन्छ कार्योकाइनेसिस, देन यो फलो हुन्छ, followed by cytokinesis. Followed by cytokinesis of the cell. त्यसपछि हुन्छ माइटोसिस सेल डिभिजन। अब यो पनि के छ, इन्डाइरेक्ट सेल डिभिजन चाहिँ टु टाइप्समा बाँडिएको छ है, टु टाइप्स। एउटा छ माइटोसिस सेल डिभिजन, माइटोसिस, अर्को छ मियोसिस, ठीक छ, मियोसिस सेल डिभिजन। कस्तोलाई माइटोसिस भन्ने भन्दाखेरि कस्तोलाई मियोसिस भन्ने। माइटोसिसमा तपाईको एउटा सेल डिभाइड भएर दुईवटामा डिप्लोइड डटर सेल्समा डिभाइड हुन्छ हैन। one cell divide into two diploid cells, हैन। यसमा के हुन्छ त, one cell divide into four haploid cells, ठीक छ। त्यसलाई मियोसिस सेल डिभिजन र माइटोसिस सेल डिभिजन। अब माइटोसिस सेल डिभिजनका स्टेप्सहरु के हुन् त हैन। स्टेजेस अफ माइटोसिस सेल डिभिजन ल हेरौं। स्टेजेस अफ माइटोसिस सेल डिभिजन। के छन् भन्दाखेरि माइटोसिस सेल डिभिजन भनेको कस्तो हो भन्दाखेरि डिभिजन अफ माइटोसिस सेल डिभिजन भनेको डिभिजन अफ द सेल, डिभिजन अफ a cell into two daughter cells, you know, with number of chromosomes equal to the mother cell, ठीक छ। स्टेजेसहरु के हुन् भन्दाखेरि स्टेजेस इन्टरफेज। अब डिप्लोइड डटर सेललाई हामीले 2n ले रिप्रेजेन्ट गर्छौं
है 2n ले रिप्रेजेन्ट गर्छौं र यो कस्तो उसमा अकर गर्छ भन्दाखेरि यो सोमेटिक सेलहरुमा अकर गर्छ भेजिटेटिभ सेलहरुमा अकर गर्छ हैन इट अकर्स इन यो पनि इम्पोर्टेन्ट छ इट अकर्स इन भेजिटेटिभ सेल्स भेजिटेटिभ सेल्स भनेको अरु पार्ट रिप्रोडक्टिभ सेल्स बाहेक अरु सेल्सहरुलाई भेजिटेटिभ सेल्स भनिन्छ अथवा यिनीहरुलाई और सोमेटिक सेल्स भने पनि हुन्छ सोमेटिक सेल्स यसलाई सोमेटिक सेल्स डिभिजन पनि भनिन्छ है स्टेजेसहरु के छन् त ल हेरौं अब स्टेजेसहरु इंटरफेज और इंटरकाइनेसिस फर्स्ट मा आउँछ तपाईको इंटरफेज और इंटरकाइनेसिस हैन ल हेर्नुस् इंटरफेज और इंटरकाइनेसिस के होता है ना यो त के होता रेस्टिंग इट इज द रेस्टिंग स्टेज ऑफ सेल रेस्टिंग फेज ऑफ सेल resting phase of cell in between two successive cell divisions in between two successive cell division इंटरकाइनेसिस भनिन्छ त्यसलाई इंटरफेज यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा सेल ग्रो गर्छ यसमा सेल के गर्छ त ग्रो भर्खर डिवाइड भएर भएको छ यसमा ग्रो गर्छ र हैन सेल ग्रो स्टोर न्यूट्रिएन्ट्सहरु स्टोर गर्छ यसमा यो उसमा and do the metabolic processes मेटाबोलिक प्रोसेसहरु गर्छ ठीक छ यो फेजमा हैन रेप्लिकेट डीएनए इन देयर क्रोमोसोम्स त्यो कामहरु हुन्छ यसमा हेर्नुस् मेन काम भनेको के हुने रहेछ त रेप्लिकेट डीएनए इन देयर क्रोमोसोम्स अब नेक्स्ट डिभिजन को लागि रेडी हुँदैछ के यो क्रोमोसोम्स हैन त्यसपछि आउँछ कार्योकाइनेसिस भनेको थाहा छ डिभिजन अफ न्यूक्लियस हो कार्योकाइनेसिस भनेको के हो त कार्योकाइनेसिस भनेको डिभिजन अफ न्यूक्लियस यसमा कतिवटा स्टेज हुन्छ 4 वटा स्टेज हुन्छ है has 4 stages 4 stages के हुन् भन्दाखेरि 1 नम्बरमा हुन्छ तपाईको प्रोफेसमा के हुन्छ त कामहरु भन्दाखेरि यो सबैभन्दा मोस्ट एक्टिभ एन्ड द लंगेस्ट फेज हो मोस्ट एक्टिभ एन्ड लंगेस्ट फेज हो तपाईलाई सोधिन्छ सबैभन्दा लामो फेज कुन हो हैन माइटोसिस सेल डिभिजनको भन्दाखेरि प्रोफेज कार्योकाइनेसिसको प्रोफेज हो अरु त फटाक सित हुन्छन् यसमा के कामहरु हुन्छन् भन्दाखेरि यसमा तपाईको ल हेर्नुस्
डिहाइड्रेट्स हुन्छ, सेल चाहिँ डिहाइड्रेट्स, सेल डिहाइड्रेट्स। एउटा काम यो भयो हैन, कजिङ कन्डेन्सेसन अफ क्रोमेटिन, कजिङ कन्डेन्सेसन अफ क्रोमेटिन। क्रोमेटिन हैन, रेटिकुलम विच लेटर शॉर्टेन्स कोइल, क्रोमेटिन रेटिकुलम। Reticulum which later shortens coils divides into particular number of visible chromosomes। यो पछि गएर के हुन्छ त, छोटो हुन्छ अनि त्यस पछाडि कोइल जस्तो बन्छ अनि हैन, सानो हुने कोइल जस्तो बन्ने र डिवाइड हुने पर्टिकुलर नम्बर अफ भिजिबल क्रोमोसोम्स। त त्यही हो, सेल चाहिँ के हुन्छ त, डिहाइड्रेट हुन्छ, कन्डेन्सेसन अफ क्रोमेटिन रेटिकुलम हैन, रेटिकुलम चाहिँ के हुन्छ, कन्डेन्सेसन हुन्छ क्रोमेटिन रेटिकुलम र विच लेटर shortens coils and divides, सानो पनि हुन्छ र गुजुङ्ग पनि पर्छ अनि डिवाइड पनि गर्छ, डिवाइड पनि हुन्छ, divides into particular number of visible chromosomes। त यो काम हुन्छ यसमा, ठीक छ, त्यही भएर धेरै टाइम लागेको। अर्को के हुन्छ, न्यूक्लियर मेम्ब्रेन begins to degenerate will lead to disappearance of the nucleus हैन, disappearance of the nucleus। यो एउटा काम हुन्छ। त्यस्तै हैन, सेन्ट्रोसोम सेपरेट्स इन्टु सेन्ट्रियोल। अब सेन्ट्रोसोम चाहिँ सेन्ट्रियोलमा सेपरेट हुन्छ हैन, प्रेजेन्ट इन द एनिमल सेल एन्ड फर्मेसन अफ फाइन थ्रेड्स कल्ड स्पिन्डल फाइबर्स बिट्विन देम। त्यो हुन्छ। एट द एन्ड अफ द सिस्टम द क्रोमोसोम्स मेक द डुप्लिकेट्स बट द क्रोमेटिड्स रिमेन अट्याच्ड विथ द काइनेटोकोर, काइनेटोकोरमा त्यो हुन्छ। ल हेर्नुहोस्, प्रोफेसमा यस्तो काम हुन्छ, सेन्ट्रोसोम सेपरेट्स the two centrioles, present in the animal cells, हैन। अरु के काम हुन्छ, अरु फर्मेसन अफ फाइन थ्रेड्स, हैन, कल्ड स्पिन्डल फाइबर्स। त्यसलाई के भनिन्छ, स्पिन्डल फाइबर्स। अब 2 नम्बरमा त्यस पछाडि हुन्छ हाम्रो क्रोमोसोम मेक देयर डुप्लिकेट बट विथ द काइनेटोकोर। अब क्रोमोसोमहरुले यसमा चाहिँ डुप्लिकेट भइसकेको हुन्छ एट द एन्ड अफ दिस स्टेज के हुन्छ भन्दाखेरि हैन, क्रोमोसोम्स मेक देयर डुप्लिकेट
They are duplicates, but the chromatids remain attached. Attached with the kinetochore. ठिक छ। काइनेटोकोर भनेको के हो? काइनेटोकोर भनेको तपाईको राउन्डेड स्ट्रक्चर हो। यो भनेको राउन्डेड स्ट्रक्चर एट द सेन्ट्रोमियर or chromosome, centromere of chromosome. यो एउटा के हो त राउन्डेड स्ट्रक्चर हो। यति काम हुन्छ प्रोफेसमा हेर्नुस्। ठीक छ। त्यसपछि बी नम्बरमा आउँछ तपाईको बी नम्बरमा 2 नम्बरमा मेटाफेज। मेटाफेजमा के हुन्छ त? न्यूक्लियस disappears completely. मेटाफेजमा के हुन्छ? न्यूक्लियस disappears completely. Chromosomes become very short. धेरै सानो हुन्छन् यिनीहरू क्रोमोसोम्स, but thicker हैन। त्यस्तै सेन्ट्रियोल्स रिच पोल्स। पोल्स अफ द सेल हैन, सेलको पोल्समा जान्छन् यिनीहरू। Spindle is completed between them. Formation of spindle is completed between them. Formation of spindle fiber जुन भनेको थिए, spindle is completed हैन। अर्को क्रोमोसोमहरु इक्वेटरमा आउँछ हेर्नुस्। Chromosomes come at the equator. And attach with spindle fibers. And attach with spindle fibers facing the arms to the poles. Facing the arms to the poles. And centromere at the equatorial plane. Learners. Chromosomes come at the equator and attach with spindle fibers. ल भयो। अब 3 नम्बरमा आउँछ एनाफेज हैन। एनाफेज चाहिँ 3 नम्बरको हो। एनाफेजमा मेन काम के हुन्छ त? एनाफेजमा मेन काम तपाईको क्रोमोसोम स्प्लिट हुने हो। सबैभन्दा मेन काम यसमा हुन्छ हैन। त्यो भनेको के हो त? क्रोमोसोम्स splits into 2
into 2 due to contraction force of the spindle fibers. ठीक छ, due to contraction force of spindle fiber. Spindle fibers contracts, spindle fibers contracts and separated chromatids that cause contracts towards pole that cause separated chromatids to move towards the pole. पोलतिर मुभ हुन्छ. DNA of the cell divides into 2 equal halves. हैन, DNA के भयो त डिवाइडेड भयो. DNA of the cell divides into 2 equal half. Divides into 2 equal halves. कुनमा? यही एनाफेस मा हो. At the end, spindle fiber disappears. Disappear हुन्छ spindle fibers. Chromosomes reach poles and chromosomes हरु कहाँ पुगिसकेको हुन्छन् भन्दाखेरि पोल्स मा पुगिसकेको हुन्छन्. यसको अन्त्यतिर. त्यसपछि 4 नम्बरमा आउँछ टेलोफेज. टेलोफेजमा के हुन्छ मेन काम भन्दाखेरि दुईटा डटर डिप्लोइड डटर न्यूक्लियाई फर्म भइसकेका हुन्छन् हैन. 2 डटर डिप्लोइड डटर न्यूक्लियाई. Diploid daughter nuclei are formed. By the regeneration of the nuclear membrane. By the regeneration of nuclear membrane. Nuclear membrane. The cell is rehydrated. Cell फेरि rehydrated हुन्छ. पानी यसैमा आइसकेको हुन्छ हैन. Cell is rehydrated. तर त्यति इम्पोर्टेन्ट पोइन्ट छ हैन यो. Chromosomes begin to uncoil. Uncoil हुन थाल्छ chromosomes and change into chromatin network. And change into chromatin network. Each centriole forms its copy and 2 complete centromeres are formed. हरेक सेन्ट्रियलले के गर्छ त यसको आफ्नो
कपी बनाइसकेको हुन्छ, फर्म्स इट्स कपी। देन सेल इज फलोड बाई साइटोकाइनेसिस, त्यस पछाडि साइटोकाइनेसिस भइहाल्छ र माइटोसिस सेल डिभिजन सकिन्छ। हेर्नुहोस्, ठिक छ। each centriole forms its copy and to complete centromeres are formed, and to complete आर फर्म। त्यस पछाडि साइटोकाइनेसिस हुन्छ है, साइटोकाइनेसिस। अब यो कार्योकाइनेसिस भइसक्यो। साइटोकाइनेसिसमा तपाईको साइटोप्लाज्मा डिभाइड हुन्छ, डिभिजन अफ साइटोप्लाज्मा। र यसरी दुईवटा तपाईको सेल बनिसकेको हुन्छ है। प्लान्ट सेलमा अर्कै तरिकाले हुन्छ, एनिमल सेलमा अर्कै तरिकाले हुन्छ हैन। एनिमल सेलमा बाई कन्स्ट्रक्सन मेथड एन्ड क्लिवेज मेथड, बाई कन्स्ट्रक्सन मेथड पनि भन्छ और क्लिवेज मेथड। क्लिवेज मेथड इन एनिमल सेल, एनिमल सेलमा चाहिँ त्यो कारण त्यो हुन्छ, इन एनिमल सेल्स। हेर्नुहोस्, यो मेथडमा के हुन्छ भन्दाखेरि क्लिवेज मेथडमा के हुन्छ भन्दाखेरि a furrow is formed in this method, a furrow is formed। यो मेथडमा के हुन्छ, a furrow is formed at the equatorial plane, at the equatorial plane। इक्वेटोरियल प्लेनमा एउटा फरक हुन्छ, विच कन्ट्र्याक्ट्स कन्टिन्युअसली टिल द सेल डिभाइड्स इन्टु टू डिप्लोइड डटर सेल्स हैन। जुन चाहिँ कन्ट्र्याक्ट गर्छ, जुन चाहिँ के गर्छ त कन्ट्र्याक्ट गर्छ, CONTRACTS कन्ट्र्याक्ट्स, कन्टिन्युअसली कन्ट्र्याक्ट गर्छ। यो कन्टिन्युअसली till the cell divides, सेल डिभाइड नहुन्जेलसम्म यो कन्टिन्युअसली के गर्छ त कन्ट्र्याक्ट गर्छ इन्टु टू डिप्लोइड डटर सेल्स, इन्टु टू डिप्लोइड डटर सेल्स। त यसरी तपाईको साइटोकाइनेसिस पनि हुन्छ। अब यसरी तपाईको माइटोसिस सेल डिभिजन भइहाल्छ। हेर्नुस्, अब सिग्निफिकेन्स के हो त माइटोसिस सेल डिभिजनको? सिग्निफिकेन्स अफ माइटोसिस सेल डिभिजन, सिग्निफिकेन्स यसको के हुन्छ भन्दाखेरि घाउहरू भयो, कहीँ काट्यो साट्यो भने चाहिँ माइटोसिस सेल डिभिजनले नै पुरिने हो है। र यो फर ग्रोथ हैन, यो माइटोसिस सेल डिभिजन भएन भने मान्छेको ग्रोथ कसरी हुन्छ त? फर ग्रोथ एन्ड डेभलपमेन्ट अफ द बडी हैन। जुन मान्छे यसरी डेभलप भइराखेको छ त्यो कसरी भएको हो त? माइटोसिस सेल डिभिजनको हैन। वोन्ड हिलिङ हैन, घाउ चाहिँ यो काटेको यिनीहरू चाहिँ हिल हुन्छ। हेर्नुहोस्, वोन्ड हिलिङ एन्ड रिप्लेसमेन्ट अफ, अब पुरानो नयाँ बन्ने
हुन्छ हैन, पुरानो सेलहरू जाने नयाँ सेल बन्ने। यदि कुनै सेल मर्छ भने त्यो के भयो त रिप्लेसमेन्ट भइसक्यो। हेर्नुस्, असेक्सुअल रिप्रोडक्सनमा पनि यसले हेल्प गर्छ हैन, एसेक्सुअल रिप्रोडक्सनमा पनि यसले हेल्प गर्छ। सेक्सुअल रिप्रोडक्सनमा त अब मियोसिस सेल डिभिजन हो, फर्टिलाइजेसन हुन्छ त्यहाँ हैन, तर एसेक्सुअल रिप्रोडक्सन त यिनैबाट हुने हो, जस्तै बर्डिङ भयो हैन, फ्र्यागमेन्टेसन भयो, यिनीहरुमा तपाईले यही माइटोसिस सेल डिभिजनको टेक्निकले हुन्छ यो। ठीक छ, यसरी माइटोसिस सेल डिभिजन सक्यो हाम्रो। अब मियोसिस सेल डिभिजन। मियोसिस सेल डिभिजन भनेको कस्तो सेल डिभिजन हो? मियोसिस सेल डिभिजन भनेको हैन, डिभिजन अफ अ डिप्लोइड मदर सेल, डिभिजन अफ अ डिप्लोइड मदर सेल। डिप्लोइड भनेको 2n वटा क्रोमोजोम भएको क्या, ह्याभिङ 2n क्रोमोजोम्सलाई हामी डिप्लोइड भन्छौँ। ह्याभिङ 2n chromosomes, diploid mother cell into 4 haploid भन्छ, जसमा के छैन त having only unpair के n chromosomes, पेयर हुँदैन यसमा, n chromosomes मात्रै हुन्छ, haploid daughter cells। त यो हो मियोसिस सेल डिभिजन। ठीक छ, मियोसिस सेल डिभिजन भनेको यो हो। यसका चरणहरू के छन् त हैन? द सेल्स अंडरगोइङ डिभिजन आर कॉल्ड मियोसाइट्स। मियोसाइट्स भनिन्छ। हेर्नुस्, यो भनेको रिडक्सनल सेल डिभिजन हो, कॉल्ड रिडक्सनल सेल डिभिजन। रिडक्सनल सेल डिभिजन किन भनियो त? नम्बर अफ क्रोमोजोम घटिसकेको छ है, रिडक्सनल सेल डिभिजन भनिन्छ हैन, बिकज नम्बर अफ क्रोमोजोम्स रिड्युसेस। हाफ हुन्छ क्या, त्यही भएर। ठीक छ, रिप्रोडक्टिभ सेल्स अफ द सेक्स अर्गान्समा यो डिप्लोइड जर्म सेल्स, रिप्रोडक्टिभ सेल्स अफ द सेक्स अर्गन कहाँ भेटिन्छ भन्दाखेरि डिप्लोइड जर्म सेल्समा भेटिन्छन् अथवा रिप्रोडक्टिभ सेल्समा हैन। फाउन्ड इन, टेक प्लेस, यो सेल डिभिजन कहाँ टेक प्लेस गर्छ? टेक प्लेस इन डिप्लोइड जर्म सेल, रिप्रोडक्टिभ सेल्स। सेल्स हैन, डिप्लोइड हुनु पर्यो, त्यो चाहिँ डिप्लोइड भएर चाहिँ डिप्लोइड अफ द सेक्स अर्गान्स, और जर्म सेल्स पनि भन्छ यसलाई, अफ द सेक्स अर्गान्स, त्यहाँ टेक प्लेस गर्छ यो। ठीक छ, त्यस्तो तीनवटा, यसको चाहिँ दुईटा चरण हुन्छ। हेर्नुस् है, स्टेप त्यही हो तर चरण दुईटा हुन्छ। त्यही भएर कार्योकाइनेसिस सेल डिभिजनको दुईटा चरण हुन्छ है। इन्टरफेज त त्यही हुने भयो हैन, तर इन्टरफेज पछि कार्योकाइनेसिस आउँछ, त्यसमा दुईटा चरण हुन्छ। ल हेर्नुस्, स्टेजेस के हुन् त भन्दाखेरि चरणहरू
The first karyokinesis of this cell division is the meiotic 1 and second karyokinesis is the meiotic 2. ठीक छ, पहिलो स्टेज हो यसको पनि सेम इंटरफेज अथवा इंटरकाइनेसिस। इंटरफेजमा सेम हुन्छ है। अब त्यस पछाडि बी मा आउँछ तपाईको कार्योकाइनेसिस। कार्योकाइनेसिस हुन्छ बी मा। त्यसमा हुन्छ दुईटा, फर्स्ट कार्योकाइनेसिस एन्ड सेकेन्ड कार्योकाइनेसिस दुईटा हुन्छ यसमा। फर्स्ट कार्योकाइनेसिस र सेकेन्ड कार्योकाइनेसिस। हैन, यसलाई के भनिन्छ? फर्स्ट कार्योकाइनेसिसलाई मेयोटिक 1 भनिन्छ। MEIOTIC मेयोटिक 1, यसलाई भनिन्छ मेयोटिक 2। ठीक छ, त मेयोटिक 1 को प्रोफेज 1, मेयोटिक 1 को प्रोफेज 1 हेरौं। फर्स्ट हुन्छ प्रोफेज 1। ठीक छ, प्रोफेज 1 मा के हुन्छ त? सबैभन्दा लंगेस्ट फेज प्रोफेज हो। मेयोसिस सेल डिभिजन को पनि यही प्रोफेज हो, लंगेस्ट फेज। लंगेस्ट फेज हो यो पनि। अब फर्दर डिवाइडेड भएको छ यो प्रोफेज 1 चाहिँ, फर्दर डिवाइड भएको छ। ल्याप्टोटिन, जाइगोटिन, प्याचिटिन, डिप्लोटिन, डाइकाइनेसिस गरेर कतिवटा स्टेजमा 5 सब स्टेजेसमा, हैन, फर्दर डिवाइडेड इन्टु 5 सब स्टेजेस। divided into 5 sub stages। त्यो के हुन् भन्दाखेरि ल्याप्टोटिन हो एउटा, हैन, ल्याप्टोटिन फेज हुन्छ सबैभन्दा सुरुमा। ल्याप्टोटिन, त ल्याप्टोटिन भनेको थ्रेड स्टेज हो है। यसमा के हुन्छ त? थ्रेड लाइक स्टेज, थ्रेड हुन्छ, झिल्ली झिल्ली परेको हुन्छ, त्यही भएर यो स्टेजमा थ्रेड स्टेज हुन्छ। त्यस पछाडि बल्ल बी मा आउँछ जाइगोटिन। जाइगोटिन भन्ने स्टेजमा चाहिँ तपाईको बल्ल के हुन्छ त? पेयर अफ आइडेन्टिकल क्रोमोजोम्स, क्रोमोजोमहरु थिकन हुन थाल्छन् र सर्टेन हुन थाल्छन् है। पेयरिङ स्टेज भन्छ यसलाई, पेयरिङ स्टेज हो यो। यो स्टेजमा के हुन्छ त? क्रोमोजोम थिकन र सर्टेन हुन्छ र होमोलोगस पेयर बन्छ है। क्रोमोजोम्स के हुन्छ? थिक हुन्छ, थिकन एन्ड सर्टेन र होमोलोगस फर्म हो होमोलोगस पेयर। यो मेन पोइन्ट हो यसको, होमोलोगस पेयर भन्ने। ठीक छ, त्यसपछि आउँछ तपाईको सी मा बल्ल तपाईको प्याचिटिन। प्याचिटिन PACHYTEN प्याचिटिन। यसमा मेनली बल्ल क्रसिङ ओभर हुन्छ, यो मेन हो। क्रसिङ ओभर हुने यही प्याचिटिनमा हो। थिक थ्रेड स्टेज र क्रसिङ ओभर, थिक थ्रेड स्टेज हो यो र यसमा मेन भनेको क्रसिङ ओभर। कहिलेकाहीँ सोधिन्छ त क्रसिङ ओभर केमा हुन्छ त? प्याचिटिनको प्रोफेजको प्याचिटिनमा। क्रसिङ ओभर अकर्स बिट्विन नन सिस्टर क्रोमेटिड्स। ठीक छ, क्रोमेटिड्स। त्यस पछाडि बल्ल लास्ट स्टेज भनेको डिप्लोटिन हो। डिप्लोटिनमा के हुन्छ तपाईको?
डिप्लोटिनमा तपाईको हुन्छ सेपरेसन हैन, त्यो ओभरल्याप क्रोमोजोम्स के हुन्छ सेपरेट हुन्छ। ठीक छ। र यो डिप्लोटिन भनेको डबल थ्रेड स्टेज हो, डबल थ्रेड स्टेज हो यो, तपाईले सोध्दिन सक्छन् डबल थ्रेड स्टेज। यसमा के हुन्छ भन्दाखेरि डिप्लोटिनमा क्रोमोजोम सेपरेट हुन्छ, यसमा CHR क्रोमोजोम्स के हुन्छन् सेपरेट हुन्छन्। ठीक छ। र कहिलेकाहीँ कायस्मा भनेको के हो भनेर सोधिन्छ। कायस्मा भनेको तपाईको जुन चाहिँ त्यो उनीहरू चाहिँ टाँसिएका थिए क्रसिङ ओभर हुनको लागि, त्यो पोइन्टलाई के भनिन्छ त, त्यो पोइन्टलाई कायस्मा भनिन्छ है। क्रोमाटिड जहाँ चाहिँ नन सिस्टर क्रोमाटिड्स कनेक्टेड थिए, ओभरल्याप्ड ओभरल्याप्ड कायस्मा भनेको ओभरल्याप्ड नन सिस्टर क्रोमाटिड्स आर स्टिल कनेक्टेड। तर तिनीहरू के हुन्छन् अहिले नि स्टिल कनेक्टेड नै हुन्छन् हैन। त्यो पोइन्टलाई हामी के भन्छौँ एट अ पोइन्ट कल्ड कायस्मा। त्यो पोइन्टलाई नै कायस्मा भनिन्छ। प्लुरल फर्मलाई कायस्मा, सिंगुलर फर्म छ भने कायस्माटा पनि भन्छ। त्यही भएर कायस्मा र कायस्माटामा नझुक्किनु होला। प्लुरल फर्म के हो त, प्लुरल कायस्माटा भनेर भन्छ। त्यस पछाडि तपाईको यसरी चारवटा स्टेजमा तपाईको प्रोफेस सकिन्छ। अनि त्यस पछाडि तपाईको बल्ल मायोसिस सेकेन्ड स्टेज हुन्छ। अब दोस्रो चरण तपाईको सुरु हुन्छ। यो प्रोफेस मात्रै सक्यो। अब मेटाफेज 1 मेटाफेजमा के हुन्छ भन्दाखेरि तपाईको सेन्टरतिर हुन्छन् क्रोमोजोम्सहरू। सेन्टरतिर आउने, सेन्ट्रियल पोलतिर जाने, स्पिन्डल फाइबर निस्किने, त्यो काम हुन्छ यसमा। ठीक छ। त न्युक्लियस डिसएपियर हैन, न्युक्लियस एउटा मेन के हो त, न्युक्लियस डिसएपियर कम्प्लिटली। त अर्को पोइन्ट के हो भन्दाखेरि स्पिन्डल फाइबरको फर्मेसन कम्प्लिट हुन्छ। फर्मेसन अफ स्पिन्डल फाइबर इज कम्प्लिटेड। तेस्रो पोइन्टमा ओभरल्याप्ड क्रोमोजोम्सहरू कहाँ जान्छन् त, इक्वेटोरियल प्लेनमा जान्छन्। ओभरल्याप्ड क्रोमोजोम्सहरू मेटाफेजको यही विशेषता हो, इक्वेटोरियल प्लेनमा जाने क्रोमोजोम्सहरू हैन। त यहाँनेरि चाहिँ के भएछ त, ओभरल्याप पनि भइसकेको छन्। ओभरल्याप्ड क्रोमोजोम्स कम टु द इक्वेटोरियल प्लेन। अब त्यो स्पिन्डल फाइबर त्यो उसमा टाँसिन्छ क्रोमाटिड्समा र उनीहरूलाई छुट्याइदिन्छ। हेर्नुहोस् अहिले चाहिँ सेन्ट्रोमियरको अबाउटमा छुट्टिन्छन्, पछि गएर मेटाफेज सेकेन्डमा त्यो चाहिँ छुट्टिन्छन्। ठीक छ। अब एनाफेजमा चाहिँ तपाईको हेर्नुहोस् 3 मा तपाईको हुन्छ एनाफेजमा बल्ल यिनीहरू के हुन्छन् छुट्टिन्छन्। हेर्नुहोस् एनाफेज 1 मा तपाईको मेन छुट्टिने काम यहाँ हुन्छ। ओभरल्याप क्रोमोजोम्स अब सेपरेट हुन्छन्। हेर्नुहोस् ओभरल्याप्ड क्रोमोजोम्स separate from each other, separate.
बट सेन्ट्रोमियर डु नट ब्रेक। यसमा चाहिँ सेन्ट्रोमियर ब्रेक नभइकन क्रोमोजोम्स नै सेपरेट हुँदाखेरि तपाईँको आदि आदिमा बाँडिन्छन् क्या। बाँडिने कारण त्यो हो किनभने सेन्ट्रोमियरको एबाउटमा डिभाइड भएको भए त होइन 2n को 2n हुन्थ्यो, तर यिनीहरू हाफ हाफ भइहाल्छन् यहाँ। ठिक छ, त्यो पनि एउटा इम्पोर्टेन्ट पोइन्ट हो। बट देयर एनाफेज 1 को यो इम्पोर्टेन्ट पोइन्ट हो। सेन्ट्रोमियरको एबाउटमा ब्रेक हुँदैनन् यिनीहरू। एनाफेज 2 मा गएर बल्ल सेन्ट्रोमियरको एबाउटमा पनि ब्रेक हुन्छन् क्या उनीहरू। सेन्ट्रोमियर्स डु नट ब्रेक टु डिभाइड देयर क्रोमेटिड्स, ठीक छ। अब स्पिन्डल फाइबरले के गर्छ त कन्ट्र्याक्ट गर्छ। स्पिन्डल फाइबर कन्ट्र्याक्ट टुवर्ड्स पोल अनि यिनीहरू क्रोमोजोम्सहरू पोलतिर जान थाल्छन् हैन। स्पिन्डल फाइबर्स कन्ट्र्याक्ट्स पोलतिर कन्ट्र्याक्ट हुँदाखेरि उसलाई पनि तानिहाल्छ कि, किनभने त्यसमा टाँसिएको छ त्यो स्पिन्डल फाइबर। स्पिन्डल फाइबर त्यसमा के अरे यो क्रोमोजोम्समा टाँसिएको छ क्रोमेटिड्समा, र यसरी जब स्पिन्डल फाइबर्स कन्ट्र्याक्ट हुन्छ उनीहरू तानिन्छन् आफै अटोमेटिक हैन टुवर्ड्स पोल्स विच पुल द सेपरेटेड। अब यो जुन सेपरेटेड भएको क्रोमोजोम्सलाई पुल गरिदिन्छ, सेपरेटेड क्रोमोजोम्स टुवर्ड्स पोल। यसरी चाहिँ उनीहरू छुट्टिने हो। एनाफेजमा मेन छुट्टिने काम यहाँ क्रोमोजोम्सको छुट्टिने काम हुन्छ। त्यस पछाडि टेलोफेजमा के हुन्छ त, टेलोफेजमा फेरि रिएपियर हुन्छ। रिएपियरेन्स अफ के, रिएपियरेन्स अफ मेम्ब्रेन, न्युक्लियर मेम्ब्रेन आए पछाडि के भयो त दुईटा न्युक्लियस बन्छ क्या। स्पिन्डल फाइबर डिसएपियर एन्ड हैन फर्मेसन अफ 2 हैप्लोइड डटर न्युक्लियाई टेक्स प्लेस। ल हेर्नु, न्युक्लियर मेम्ब्रेन रिएपियर, यसमा रिएपियर हुन्छ। रिपेयर भएको कारणले के भयो त भन्दाखेरि दुईटा डटर न्युक्लियाई फर्मेसन भयो हैन, कजिङ फर्मेसन अफ 2 डटर। तर यसमा ह्याप्लोइड है, 2 डटर त भयो तर ह्याप्लोइड किन भन्दाखेरि क्रोमोजोम हेर्नुस् अघि त्यहाँ डिभाइड हुँदाखेरि आदि आदि भयो क्रोमोजोम्स, आदि आदि भएको कारणले यो के भयो त ह्याप्लोइड भयो। ह्याप्लोइड डटर न्युक्लियाई टेक्स प्लेस। ठिक छ, यो यसको इम्पोर्टेन्ट हो। र स्पिन्डल फाइबर डिसएपियर हुन्छ, त्यो चाहिँ खासै त्यस्तो इम्पोर्टेन्टलाई मानिँदैन, त्यही पनि लेखिदिउँ। स्पिन्डल फाइबर्स डिसएपियर्स। ठिक छ। अब यस पछाडि बल्ल तपाईँको टेलोफेज 1 सकिसके पछाडि अब माइटोसिस जस्तै सेल डिभिजन तपाईँको फेरि क्यारी आउट हुन्छ, जसलाई हामीले मियोसिस सेकेन्ड भन्छौँ। मियोसिस सेकेन्ड अब कन्टिन्यू हुन्छ, MIOSIS मियोसिस सेकेन्ड। इट इज सेम एज, यो के हो त सेम एज माइटोसिस सेल डिभिजन। ठिक छ। त्यसको पनि के छन् त प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज गरेर 4वटा स्टेज छ हैन। प्रोफेज सेकेन्ड, मेटाफेज सेकेन्ड, एनाफेज सेकेन्ड, टेलोफेज सेकेन्ड गरेर 4वटा स्टेज छ। हेर्नुहोस् के हो भन्दाखेरि लेखिहालौँ। फर्स्ट हो तपाईँको प्रोफेज सेकेन्ड। प्रोफेज सेकेन्डमा के हुन्छ त सेम हो, यो चाहिँ है सेम हो। अब माइटोसिस सेल डिभिजनकै सेम हो, सेम एज प्रोफेज 1 प्रोफेज अफ माइटोसिस सेल डिभिजन।
माइटोसिस सेल डिभिजन। ठीक छ। यहाँ के हुन्छ मेयोसिस सेकेन्डमा भन्दाखेरि डिभिजन अफ हैप्लॉइड सेल इन्टु हैप्लॉइड डटर सेल्स। टू हैप्लॉइड सेल्स हैन, टू हैप्लॉइड सेल्स इन्टु 4 हैप्लॉइड डटर सेल्स। डटर सेल्स प्रोफेज सेकेन्ड मेटाफेज सेकेन्ड गरेर हैन, एनाफेज सेकेन्ड गरेर सेम टु सेम एनाफेज सेकेन्ड गरेर 4 स्टेज हुन्छ यसको पनि, टेलोफेज सेकेन्ड। यसरी चाहिँ तपाईको लास्टमा फाइनल्ली तपाईले के पाउनुहुन्छ 4 वटा डटर सेल, 4 हैप्लॉइड डटर सेल्स। डटर सेल्स आर फर्मड। यसरी चाहिँ फर्मेसन हुन्छ। अब यसको सिग्निफिकेन्स के छ त? मायोसिस सेल डिभिजन को सिग्निफिकेन्स यस प्रकारको छ, हेर्नु। सिग्निफिकेन्स अफ मेयोसिस सेल डिभिजन एउटा के हो, कन्स्टेन्ट नम्बर अफ क्रोमोसोम इन्टु डटर सेल एक्ज्याक्टली इक्वल टु द मदर सेल। हैन, इट मेन्टेन्स द डिफरेन्ट कन्स्टेन्ट नम्बर अफ क्रोमोसोम इन्टु डटर सेल्स एक्ज्याक्टली इक्वल टु इज द मदर। यो हैन, इट कजेस द जेनेटिक भेरिएसन्स एमङ द स्पिसिस। हैन, कजेस द जेनेटिक भेरिएसन कसले गर्दा भयो? यसैले गर्दा हुन्छ जेनेटिक भेरिएसन। किनभने अलिकति गुण फादरको आउँछ, अलिकति गुण मदरको आउँछ। त्यसमा पनि कुन डोमिनेन्ट छ? कहिलेकाहीँ फादरले डोमिनेट गरिदिनुहुन्छ, कहिलेकाहीँ मदरले डोमिनेट गरेको हुन्छ क्यारेक्टरहरू। इट हेल्प्स टु फर्म हैप्लॉइड ग्यामेट्स और स्पोर्स। फर्म हैप्लॉइड गैमेट्स और स्पोर्स। रिप्रोडक्टिभ सेलहरू फर्मेसन गर्ने यही उसबाट हो है। अल्टरनेसन अफ द जेनरेसन अफ हैप्लॉइड एन्ड डिफ्रेन्ट जेनरेसन अफ प्लान्ट्स। यो हुन्छ रोल इन इभोल्युसन। यसको के हुन्छ त? रोल इन इभोल्युसन। यो पनि एउटा सिग्निफिकेन्स हो यसको, इभोल्युसन। र अर्को छ हेल्प्स इन द अल्टरनेसन of the generations of haploid and diploid generation. Of plants. ठीक छ, यति यसको हो। अब माइटोसिस र मेयोसिस सेल डिभिजन हामीले सकिसक्यौँ। यिनीहरूको डिफरेन्स के छ, सिमिलारिटी के छ है त? माइटोसिस सेल डिभिजनको र मेयोसिस सेल डिभिजनको के छ त? सिमिलारिटी पनि छ हैन। माइटोसिस सेल डिभिजन के हुन्छ त? सबै अर्गानिजममा हुन्छ हैन, मतलब प्लान्ट एन्ड एनिमलमा हुन्छ माइटोसिस र मेयोसिस दुवै। ठीक छ। मेयोसिस सेल डिभिजन केमा मात्रै हुन्छ त? प्लान्टमा मात्रै हुन्छ हैन, एनिमल्स एन्ड फंगाई। भनेपछि प्लान्ट एन्ड एनिमलमा त दुवैको कमन आयो। occurs in plants and animals, starts with a diploid parent cell, produces new cells, cells undergo DNA replication, some basic steps. सेम बेसिक स्टेप के छ त? दुईटैमा सेम छ, माइटोसिसमा पनि मेयोसिसमा पनि। ठीक छ। तर यिनीहरूको मेन डिफरेन्स भनेको के हो भन्दाखेरि माइटोसिस कम्प्लिट्स इन 4 मेन स्टेज, तर मेयोसिसलाई 8 वटा स्टेज चाहिन्छ हैन। माइटोसिसमा 2टा डिप्लोइड डटर सेल फर्मेसन हुन्छ भने यसमा हैप्लोइड डटर सेल फर्मेसन हुन्छ 4 वटा। यो केमा हुन्छ? सोमेटिक भेजिटेटिभ
सेलमा हुन्छ भने डिफरेन्सेस मेनली सोध्छ सिमिल्यारिटी भन्दा। फरक छन् नि त यिनी कुराहरू, फरकको त फरक सोध्नु पर्यो हैन। माइटोसिस र मियोसिसको डिफरेन्स बिट्विन त एउटा पोइन्ट हो, स्प्लिट्स इन्टु 2 डटर सेल्स। हेर्नुहोस्, स्प्लिट्स इन्टु 2 डिप्लोइड डटर सेल्स। हेर्नुहोस्, डिप्लोइड डटर सेल्स ठिक छ। यसमा चाहिँ स्प्लिट्स इन्टु 4 ह्याप्लोइड डटर सेल्स। occurs in somatic or vegetative cells। हेर्नुहोस्, मेन त यो हो नि त, occurs in somatic or भेजिटेटिभ सेल्सहरूमा यो ओकर गर्छ, भेजिटेटिभ सेल्स। यो चाहिँ रिप्रोडक्टिभ सेल्सहरूमा ओकर गर्छ है। occurs in reproductive cells। helps in, अब यो के हुन्छ त, 4 वटा मेन स्टेज हुन्छ, has 4 मेन स्टेजेस। फोर मेन स्टेजेस। यसमा के हुन्छ त, has 8 मेन स्टेजेस, 8 मेन स्टेजेस। यसमा के हुन्छ भन्दाखेरि ग्रोथ अफ प्लान्ट अर्गानिजम्समा यसले हेल्प गर्छ हैन। हेल्प्स इन ग्रोथ and healing of wounds, घाउहरू सन्चो पार्न, काट्यो भने ती कुराहरूमा यसले हेल्प गर्छ हैन। र यसले चाहिँ के गर्छ त भन्दाखेरि हेर्नुहोस्, सेक्सुअल रिप्रोडक्सनमा यसले हेल्प गर्छ, फर्मेसन अफ ग्यामेट्समा यसले हेल्प गर्छ, हेल्प्स इन फर्मेसन अफ ग्यामेट्स। ठिक छ, यति पोइन्ट लेखे पनि हामीलाई इनफ हुन्छ। हेर्नुहोस्, ठिक छ, यति डिफरेन्स 4 वटा पोइन्ट त हामीले लेख्न सकिन्छ। अब हेर्नुहोस्, क्रोमोजोम छ, न्युक्लिक एसिड छ हैन, डिएनए आरएनए, स्ट्रक्चर अफ क्रोमोजोम, सेक्स डिटर्मिनेसन पनि छ। अब सेलभित्र न्युक्लियस हुन्छ है, सेलभित्र के हुन्छ त, न्युक्लियस हुन्छ। न्युक्लियस भित्र हुन्छ के भन्दाखेरि, न्युक्लियस भित्र हुन्छ क्रोमोजोम। ठिक छ, क्रोमोजोम भनेको त्यो सुरुमा थ्रेड लाइक स्ट्रक्चर हुन्छ, यसो झिल्ली परेका हुन्छन् हैन। पछि यही कोइल जस्तो यसो गुजुल्टिएर यसरी कोइल जस्तो मोटो हुन्छ। हेर्नुहोस्, गुजुल्टिएर यसो कोइल जस्तो बन्छ हैन। र के बन्छ, यस्तो खाले स्ट्रक्चर बन्छ, यसरी यस्तो खाले स्ट्रक्चर बन्छ। हेर्नुहोस्, बीचमा यहाँ यस्तो खाले स्ट्रक्चर बन्छ। त यो के हो त भन्दाखेरि क्रोमोजोम हो। जति यो कतिखेरको हो, जब यो मोटो भएको हुन्छ र छोटो भएको हुन्छ, गुजुल्टिएर हैन, थिकन एन्ड सर्टन बाई द कन्डेन्सेसन, त्यतिखेरको यो हो क्रोमोजोम है। पछि यही के हुन्छ त, झिल्ली पर्छ हैन, फेरि झिल्लीबाट फेरि यस्तो बन्छ। त यो यसभित्रमा के हुन्छ भन्दाखेरि, यसभित्र चाहिँ तपाईँको डिएनए र आरएनए हुन्छ। हेर्नुहोस्, जब यसको झिल्ली मैले निकालेँ भने हैन, यो झिल्ली जुन यसरी यसरी बटारिँदैछ, यो एउटा पातलो निकाल्यो भने एउटा स्ट्र्यान्ड यति कट गरेर, त्यसमा के हुन्छ त, यस्तो किसिमको हेलिकल सेपमा तपाईँको डिएनए हुन्छ। डिएनए र आरएनए डबल स्ट्यान्डर्ड छ भने डिएनए, सिंगल स्ट्यान्ड छ भने आरएनए हुन्छ
है। सिंगल स्ट्यान्ड भनेको आरएनए हुन्छ। ल अब यति कुरा मैले भनिसके पछाडि अब हल्का किताबको कुराहरू पनि लेखिहालौँ हैन। लेख्नुपर्ने कुराहरू हामी लेखिहाल्छौँ। त्यसमा अलिकति पनि हामी गर्दिनौँ। CHROMOSOM क्रोमोजोम्स। त क्रोमोजोम्स भनेको के हो त भन्दाखेरि आर लङ हैन। क्रोमोजोम्स आर लङ। यिनीहरू के हुन् त आर लङ थिक मोटो थिक एन्ड थिकन्ड कोइल्ड परेको एन्ड थ्रेड लाइक microscopic structures found in the nucleus. Microscopic structures found in the nucleus. न्युक्लियस भित्र फाइन्ड हुन्छ यो। ठीक छ। यसमा के हुन्छ त क्रोमोजोम्स have जेनेटिक सब्स्टेन्स हुन्छ डीएनए है। have जेनेटिक सब्स्टेन्स त्यो डीएनए लाई नै भनेको हो substances that help in inheritance, that help in the inheritance of characters from parents to offspring. ठीक छ। यो हुन्छ। यो चाहिँ कसले डिस्कभर गरेको थियो? क्रोमोजोम वाज फर्स्ट डिस्कभर्ड बाई हैन। फर्स्ट डिस्कभर्ड बाई कसले डिस्कभर गरेका थिए भन्दाखेरि एउटा वैज्ञानिक थिए जसको नाम थियो स्ट्रासबर्गर। के नाम? स्ट्रासबर्गर। कतिमा? इन 1815 मा उनले यो गरेका थिए। 1815 र वेल्डेयर भन्नेले चाहिँ फर्स्ट टाइम यो युज गरेका थिए हैन। ह्युमन बडीको चाहिँ 46 वटा क्रोमोजोम हुन्छ। 23 पेयर्समा हुन्छ ह्युमन बडीको। ठीक छ। अब क्रोमोजोमको मेन कन्स्टिट्युएन्ट भनेको के हो त? न्युक्लिक एसिड हो हैन। र त्यसका कम्पोनेन्ट भनेको डीएनए एन्ड आरएनए हुन्। ठीक छ। अब हाम्रो टपिक हो न्युक्लिक एसिडको बारेमा जानौँ है। क्रोमोजोम केले बनेको हुन्छ? न्युक्लिक एसिड। न्युक्लिक एसिड। ठीक छ। त न्युक्लिक एसिड कसले डिस्कभर गरेको थियो भन्दाखेरि सुरुमा डिस्कभर भएको थियो यो इन 1869 मा। 1869 मा कसले? स्विस बायोकेमिस्ट फ्रेडरिच मिचरले है। फ्रेडरिच मिचरले गरेका थिए। FRED फ्रेड RICH रिच र MIESCHER। इन पस सेल्स
पस सेल्समा उनले न्युक्लिक एसिड भनेर सुरुमा डिस्कभर गरेका थिए है। कुन सेल्समा पनि सोधिन सक्छ, पस सेल्स हो। एमसीक्यूमा यस्तो खली क्वेसनहरू आउन सक्छन् है। अब यो न्युक्लिक एसिड भनेको के हो त भन्दाखेरि आर नेचुरल्ली अकरिङ, यिनीहरू नेचुरल्ली अकरिङ केमिकल कम्पाउन्ड हुन् है। न्युक्लिक एसिड, एमिनो एसिड हैन, के अरे ग्लुकोज, यिनीहरू सबै कम्पाउन्ड हुन्, अर्ग्यानिक कम्पाउन्ड हुन्। तपाईँले के होला भनेर उ गर्नु होला है, सबै हो compounds that serve as the primary information carrying molecules in a cell। र यसको मेन काम के हो त भन्दाखेरि that serve as the primary information carrying molecules। न्युक्लिक एसिड रहेछ है सबैभन्दा इन्फर्मेसन क्यारिङ के रहेछ त, न्युक्लिक एसिड रहेछ, carrying molecules in cell। प्रोटिन सिन्थेसिस डाइरेक्टिङ इन इम्पोर्टेन्ट रोल प्ले गर्छन् यिनीहरू है। रोल इन डाइरेक्टिङ, यिनीहरूको के हो त डाइरेक्ट गर्छन् केमा, प्रोटिन सिन्थेसिसमा। प्रोटिन सिन्थेसिसमा यिनीहरूको डाइरेक्सन छ है। ठिक छ, प्रोटिन सिन्थेसिस, प्रोटिनलाई सिन्थेसाइज गर्ने है। प्रोटिनलाई के गर्नु पर्यो, सिन्थेसिस गर्नु पर्यो, प्रोटिन सिन्थेसाइज गर्नु हैन। र दुईटा मेन टाइप्स अफ न्युक्लिक एसिड के हुन् त, डिओक्सिराइबोन्युक्लिक एसिड र राइबोन्युक्लिक एसिड। यसको मेन टाइप्स हुन्। मेन टाइप्स भनेको एउटा के हो त, डिओक्सिराइबोन्युक्लिक एसिड, डिएनए, डिओक्सिराइबोन्युक्लिक एसिड, न्युक्लिक एसिड, यसलाई भनिन्छ डिएनए। र अर्को के हो त, अर्को हो तपाईको राइबोन्युक्लिक एसिड, यो 1 हो, यो 2 हो। ठिक छ, राइबोन्युक्लिक एसिड, राइबोन्युक्लिक एसिड, आरएनए, राइबोन्युक्लिक एसिड। क्रोमोजोमको सिंगल युनिट केले बनेको छ भन्दाखेरि, क्रोमोजोमको एउटा सिंगल युनिट भन्ने हो भने मेड अफ नाइट्रोजन बेस एन्ड सुगर कल न्युक्लियोइड है। क्रोमोजोमको सिंगल युनिट अफ क्रोमोजोम इज मेड अप अफ, केले बनेको छ, इज मेड अफ नाइट्रोजन बेसले है, नाइट्रोजन बेस एन्ड सुगर र यसलाई के पनि भनिन्छ त, कल्ड न्युक्लियोइड, न्युक्लियोसाइड, न्युक्लियोसाइड भनिन्छ त है, न्युक्लियोसाइड हो कि न्युक्लियोसाइड भन्छ है, NUCLEO, न्युक्लियोसाइड भन्छ। ठिक छ, यो क्रोमोजोमको एउटा युनिट हो। क्रोमोजोम यसले न्युक्लियोसाइडले बनेको हुन्छ। र सिंगल युनिट मेड अफ नाइट्रोजन बेस सुगर एन्ड फस्फेट मोलिक्युल इज कल्ड न्युक्लियोटाइड है। सिंगल युनिट मेड अफ नाइट्रोजन बेस सुगर एन्ड फस्फेटले बनेको चाहिँ के हो त भन्दाखेरि फस्फेट मोलिक्युल इज कल्ड, त्यो मोलिक्युल चाहिँ के हो त भन्दाखेरि इज कल्ड न्युक्लियोटाइड, त्यो मोलिक्युल हो न्युक्लियोटाइड। ठिक छ, अब
Nucleic acid are long chain like molecules composed of a series of nearly identical building blocks of nucleotides. अब हेर्नुस् न्यूक्लिक एसिडहरु के हो त भन्दाखेरि यिनीहरु लङ चेन लाइक मोलिक्युल्स हुन् है चेन झिल्ली परेको चेन लाइक मोलिक्युल्स composed of a series of nearly न्यूक्लियोटाइड्स को सिरिज हो आइडेंटिकल सिरिज है each nucleotide consists of two major parts called backbone and side chain. ठीक छ त हेर्नुस् न्यूक्लिक एसिड इज मेड अफ न्यूक्लियोटाइड्स न्यूक्लिक एसिड के हुन्छ त न्यूक्लिक एसिड भनेको के हो त न्यूक्लिक एसिड्स आर long chain like molecules composed of a series of nearly identical तर आइडेंटिकल छैनन् है नियरली आइडेंटिकल छ नि यिनीहरु नियरली आइडेंटिकल बिल्डिङ ब्लक त बिल्डिङ ब्लक के हो त न्यूक्लियोटाइड नै यसको बिल्डिङ ब्लक हो न्यूक्लियोटाइड मिलेर त्यसपछि यो न्यूक्लिक एसिड बन्छ त्यसपछि न्यूक्लिक एसिड भएर हैन के बन्छ त भन्दाखेरि क्रोमोजोम भन्ने हो कॉल्ड न्यूक्लियोटाइड्स अब एउटा न्यूक्लियोटाइड को दुईटा पार्ट्स छन् हैन एउटा के हुन्छ ब्याकबोन र हेर्नुस् न्यूक्लियोटाइड को each nucleotide has two parts each nucleotide consists of two major parts दुईटा यसको मेजर पार्ट्स छन् के हुन् भन्दाखेरि पार्ट्स हैन के हुन् भन्दाखेरि ब्याकबोन एउटा हुन्छ ब्याकबोन र अर्को साइड चेन ब्याकबोन मा के हुन्छ त हेलिक्स अफ सुगर फस्फेट्स सुगर फस्फेट स्ट्रान्ड भन्छम त्यही हो अनि साइड चेन भनेको बेस अथवा बेसको पेयर्स हो है हो त्यसलाई न्यूक्लियोटाइड भन्छ ठीक छ त डीएनए भनेको त न्यूक्लिक एसिड नै डीएनए हो हैन डीएनए भनेको एउटा न्यूक्लिक एसिड नै हो एकदमै स्मलेस्ट हैन यो न्यूक्लियोटाइड सबैभन्दा स्मलेस्ट हो हैन न्यूक्लियोटाइड बाट मतलब न्यूक्लियोटाइडले बन्ने हो न्यूक्लिक एसिड भनेकै डीएनए र आरएनए हो क्या न्यूक्लिक एसिड भनेकै ठीक छ साइड चेन भनेको बेस पेयर हुन्छ हेर्नुस् बेस को पेयर हुन्छ पेयरिङ गरेका हुन्छन् तिनीहरु अब the side chains of nitrogen containing base purine and pyridine nitrogen containing base भनेको के हो त nitrogen containing base are के हुन् purine purine र pyrimidine के हुन् त नाइट्रोजन कन्टेनिङ बेस हुन् ठीक छ अब एउटा न्यूक्लिक एसिड मा कतिवटा नाइट्रोजन कन्टेनिङ बेसेस हुन सक्छ भन्दाखेरि 5 पोसिबल नाइट्रोजन बेसेस है 5 पोसिबल नाइट्रोजन बेसेस नाइट्रोजन कन्टेनिङ बेसेस के छन् त 5 पोसिबल छन्
के हुन् भन्दाखेरि एडिनाइन हैन, एडिइएनआइएन एडिनाइन, गुआनाइन GUANIN गुआनाइन, साइटोसाइन CYTOSIN साइटोसाइन, थाइमिन THYMIN थाइमिन, एन्ड युरासिल र एउटा के हो त युरासिल हो। अब यिनी मध्ये एडिनाइन एन्ड गुआनाइन चाहिँ प्युरिन्स हो। एडिनाइन एन्ड गुआनाइन के हुन् त? यिनी दुईटा प्युरिन्स हुन् हैन। नाइट्रोजन कन्टेनिङ बेस भनेको प्युरिन एन्ड पाइरिडाइनिन भनेथे। यिनी मध्ये कुन कुन प्युरिन्स रहेछन् त? यो दुईटा PURINES प्युरिन्स यिनी दुईटा रहेछन् हैन। अनि त्यस पछाडि साइटोसाइन, थाइमिन एन्ड युरासिल के रहेछन् त? यति तीनटा चाहिँ पाइरिमाइडिन्स रहेछन्। ठीक छ। All nucleic acid contain the bases adenine, cytosine and guanine and thymine. However, thymine, guanine and thymine however is found only in DNA. ल हेर्नुस्, गुआनाइन एन्ड थाइमिन, गुआनाइन र थाइमिन चाहिँ केमा फाइन्ड गर्छ? इन DNA ओन्ली हैन। इन DNA नाइट्रोजन बेसेस इन DNA के हुन्छन् त नाइट्रोजन बेसेस इन DNA? हेर्नुस्, नाइट्रोजन बेसेस इन DNA का नाइट्रोजन बेसेसहरू यस प्रकार छन् हेर्नुस् हैन। एडिनाइन, गुआनाइन, साइटोसाइन, थाइमिन हुन्छ। ठीक छ, चारवटा हुन्छ। नाइट्रोजन बेसेस इन RNA, नाइट्रोजन बेसेस इन RNA के हुन्छ त भन्दाखेरि तपाईको गुआनाइन र थाइमिन हुँदैन हैन। गुआनाइन र थाइमिन हुँदैन, एडिनाइन हुन्छ, साइटोसिन पनि हुन्छ र युरासिल हुन्छ। ठीक छ, युरासिल यसमा हुँदैन, RNA मा हुन्छ। त यस्तो छ। नाइट्रोजन कन्टेनिङ बेसेस are attached to the backbone of pentose sugar and phosphate group है। नाइट्रोजन कन्टेनिङ बेसेसहरु के हुन्छ त? नाइट्रोजन containing bases are attached to the backbone of pentose sugar, pentose भनेको 5 कार्बन भएको सुगर, 5 कार्बन भएको सुगर एन्ड फस्फेट ग्रुप ठीक छ। यो यति चाहिँ तपाईहरुले न्यूक्लिक एसिड भित्रमा पढ्नु पर्यो। त न्यूक्लिक एसिड मा धेरै इम्पोर्टेन्ट कुराहरु लुकेका रहेछन्। ठीक छ। अब जाऊ हामी डिफरेन्स बिट्विन RNA एन्ड DNA मा। त के छन् डिफरेन्स बिट्विन भन्दाखेरि RNA चाहिँ सिंगल स्ट्र्यान्ड हो, डबल हेलिकल स्ट्र्यान्ड हुँदैन, सिंगल स्ट्र्यान्ड हुन्छ। DNA मा डबल स्ट्र्यान्ड हुन्छ है, सिंगल हेलिक्स। ल हेर्नुस्, RNA एन्ड DNA, डिफरेन्स बिट्विन RNA एन्ड DNA।
डिफरेंसेस ल आरएनए यता लेखिदिए, यतापट्टि डिएनए लेखिदिए। त हेर्नुहोस् त पहिलो पोइन्ट, ब्याकबोन अफ, यसको ब्याकबोन के छ त? ब्याकबोन छ सिंगल हेलिक्स छ है, सिंगल हेलिक्स, सिंगल हेलिक्स, ठीक छ। तर डिएनए को के छ त? डिएनए को डबल हेलिक्स छ हैन, डिएनए को डबल हेलिक्स। डिएनए फाउन्ड इनसाइड न्यूक्लियस अर अर्गेनेल्स साइटोप्लाज्म। यो चाहिँ तपाईको साइटोप्लाज्ममा फाइन्ड गर्छ, फाउन्ड इन साइटोप्लाज्म। आरएनए साइटोप्लाज्ममा पाइन्छ, यो न्यूक्लिक एसिड हो यो पनि हैन। डिएनए चाहिँ इनसाइड द न्यूक्लियस र अर्गेनेल्स, फाउन्ड इनसाइड द न्यूक्लियस, इनसाइड द न्यूक्लियस, NuCleus न्यूक्लियस। और अर्गेनेल्स भनेको, अर्गेनेल्स भनेको अब माइटोकन्ड्रिया हुन सक्छ, प्लास्टिड हुन सक्छ, यिनी कुराहरू, भ्याकुल हुन सक्छन् हैन। अर्गेनेल्स भनेको मैले भनेको थिएँ, यसमा के हुन्छ, ब्याकबोन डबल स्ट्रेन्डको हुन्छ क्या, ब्याकबोन डबल स्ट्रेन्ड हुन्छ, सिंगल हेलिक्स हुँदैन, डबल, सिंगल हेलिक्स स्ट्रेन्ड भनिन्छ त्यसलाई। यसमा डबल हेलिक्स हुन्छ, ठीक छ। नाइट्रोजन बेसेस, नाइट्रोजन बेसेस के हुन्छ यसमा? एडेनाइन, गुआनाइन, साइटोसाइन एन्ड युरेसिल। एडेनाइन, गुआनाइन, all nucleic acids contain the bases adenine, cytosine and guanine. And thymine however is found only in DNA. त गुआनाइन पनि त्यहाँ पाइन्छ हैन, यही छ एडेनाइन, गुआनाइन, साइटोसाइन एन्ड युरेसिल। एडेनाइन, गुआनाइन, साइटोसाइन एन्ड युरेसिल। त गुआनाइन पनि हो, गुआनाइन, ठीक छ। एडेनाइन, गुआनाइन, साइटोसाइन एन्ड युरेसिल। नाइट्रोजन बेसेस फाउन्ड इन यसमा आरएनए। नाइट्रोजन बेसेस के फाइन्ड हुन्छन् भन्दाखेरि, नाइट्रोजन बेसेस uracil is found only in RNA and thymine is not found. THYMINE, thymine is not found. यसमा के हुन्छ त नाइट्रोजन बेसेस? नाइट्रोजन बेसेसमा तपाईले के लेख्न सक्नुहुन्छ भन्दाखेरि, थाइमिन इज फाउन्ड, थाइमिन इज फाउन्ड only in DNA, only in DNA, whereas uracil is not found. Uracil is not found, यसमा फाइन्ड हुँदैन के, ठीक छ। डिएनए र आरएनए को यो डिफरेन्स बिट्विन भयो। हेर्नुहोस् यहाँ पनि छ डबल स्ट्यान्डर्ड हैन, यो कुराहरू लेख्न सकिन्छ। र यसको कन्टेन्ट सुगर कस्तो हुन्छ त? डिओक्सिराइबोज सुगर, इट कन्टेन्स डिओक्सिराइबोज सुगर, त्यसले राइबोज सुगर कन्टेन्ट गर्छ हैन, इट कन्टेन्स डिओक्सिराइबोज। मेन त त्यहाँ त्यसको उसमै छ, इट कन्टेन्स, मेन डिफरेन्स त नाममै छ, राइबोज सुगर।
अब स्ट्रक्चर अफ क्रोमोजोम्स भनेको चाहिँ हेर्नुस् हैन, हेर्नुस् यी त्यस्तो किसिमले परेको हुन्छ। हेर्नुस् यी हिस्टोन्स हुन्छ, यी हिस्टोन्सहरू हुन्छन्, झिल्ली परेका हिस्टोन्सहरू त्यसरी टाँसेका हुन्छन्। हेर्नुस् यो मेड अप अफ मोलिकुल अफ डिएनए एन्ड प्रोटिन। अब क्रोमोजोम चाहिँ तपाईको डिएनए मोलिकुल अफ डिएनए र प्रोटिनले बनेको हुन्छ। हेर्नुस् ठीक छ, क्रोमोजोम केले बनेको हुन्छ? डिएनए एन्ड प्रोटिन। स्ट्रक्चर अफ क्रोमोजोम मा जाउँ। स्ट्रक्चर अफ क्रोमोजोम, the chromosome is made up of a molecule of DNA and protein ले बनेको हुन्छ। त्यो प्रोटिनले बनेको हुन्छ। It is a genetic substance हैन, that helps in inheriting characters from parents to offspring। यो के हो त? क्रोमोजोम भनेको जेनेटिक सब्सटेन्स हो। contains several genes which are the carriers of parental हैन। The size of chromosome varies up to 1 micro to 30 micrometer। साइज कति छ? साइज यसको 1 माइक्रोमिटर टु 30 माइक्रोमिटर, त्यति सानो। भनेपछि डिएनए आरएनए त झन् कति सानो होलान्। क्रोमोजोम can be seen in the cell's nucleus only when the cell is dividing हैन। can be seen कहाँ? can be seen in the nucleus only when it is dividing, only when the cell is dividing। नत्र भने त्यो के भइसकेको हुन्छ हैन, थ्रेड लाइक स्ट्रक्चर भइसकेको हुन्छ। किनभने डिभिजनको बेलामा यो मोटो परेको हुन्छ। ठीक छ, only when the cell is dividing, त्यो कुरा पनि बुझ्नु होला। टाइटली प्याक्ड भएर माइक्रोस्कोपमा देखिन्छ हैन। कोइलिङले गएर यो फर्म हुन्छ। हेर्नुस्, कोइलिङ एन्ड रिकोइलिङ अफ डबल हेलिक्स डिएनए which binds histones। क्रोमोजोम इज फर्मड यो क्रोमोजोम कसरी फर्मड हुन्छ त भन्नुस् त? इज फर्मड बाई कोइलिङ, कोइल हुन्छ क्या यो डिएनए, कोइलिङ एन्ड रिकोइलिङ हैन। सुपर कोइल्स अफ डबल हेलिक्स डिएनए फेरि आरएनए को हैन है, अफ डबल हेलिक्स डिएनए which bind histones। यसले फेरि हिस्टोन्स पनि बाइन्ड गर्दै आउँछ। हेर्नुस्, which binds हिस्टोन्स भनेका प्रोटिनहरू हुन् है, प्रोटिन हुन् यिनीहरू। बिफोर द सेल डिभिजन क्रोमोजोम इज फाउन्ड इन द फर्म अफ क्रोमेटिन हैन, ड्युरिङ बिकम्स भिजिबल। अब सेल डिभिजन बिफोर हुँदाखेरि यो चाहिँ क्रोमेटिनको रूपमा फाइन्ड हुन्छ है। क्रोमोजोम इज फाउन्ड इन क्रोमेटिन बिफोर, यो पनि इम्पोर्टेन्ट हो। हेर्नुस्, थाहा हुनुपर्छ। बिफोर सेल डिभिजन भन्दा अगाडि त यो देखिँदैन हैन, क्रोमेटिनको फर्ममा हुन्छ। बिफोर सेल डिभिजन found in the form of chromatin। क्रोमेटिन को फर्ममा पाइनुहुन्छ।
ड्युरिङ सेल डिभिजन बल्ल यो भिजिबल हुन्छ। ठिक छ। द थिन मेम्ब्रेन सराउन्डिङ इच अफ द क्रोमोजोम्स इज कल्ड पेलिकल विच इज फिल्ड विथ अ जेली लाइक सब्सटेन्स कल्ड म्याट्रिक्स है। पेलिकल भन्छ मेम्ब्रेन, थिन मेम्ब्रेन सराउन्डिङ इच अफ द क्रोमोजोम्स। एउटा थिन मेम्ब्रेन हुन्छ जसले चाहिँ हरेक क्रोमोजोमलाई सराउन्ड गर्छ, त्यसलाई पेलिकल भन्छ। त्यो चाहिँ केले भरिएको हुन्छ भन्दाखेरि जेली लाइक सब्सटेन्सले भरिएको हुन्छ, त्यसलाई म्याट्रिक्स भनिन्छ। ठिक छ, यो पनि इम्पोर्टेन्ट पोइन्ट लाग्यो मलाई, यो पनि म लेखाइदिन्छु। ठिक छ। थिन मेम्ब्रेन सराउन्डिङ each of the chromosomes, क्रोमोजोमलाई सराउन्ड गर्छ एउटा मेम्ब्रेनले पछि गएर है। त्यसरी हुँदैन त्यो, जसलाई हामी भनिन्छ इज कल्ड पेलिकल। वाट इज पेलिकल भनेर पनि कहिलेकाहीँ सोधिदिन सक्यो भने हेर्नुहोस् यही हो। हैन, which is filled with a jelly, which is filled with a jelly like, कस्तो भन्दाखेरि जेली लाइक सब्सटेन्स कल म्याट्रिक्स। त्यो जेली लाइक सब्सटेन्सलाई हामीले म्याट्रिक्स भनेर भन्छौँ हेर्नुहोस्। ठिक छ। र अब क्रोमोनेमा भनेर भनेको छ हैन। क्रोमोनेमाको काम के हो हेर्नुहोस्, एसेन्ट्रिक, टेलोसेन्ट्रिक, एक्रोसेन्ट्रिक भनेर पनि डिभाइड गरिएको छ हेर्नुहोस् यिनीहरूलाई। अब यस्तो टाइप्समा डिभिजन पनि छ। स्ट्रक्चर अफ क्रोमोजोम्सको यस्तो किसिमको छ हेर्नुहोस्। त धेरै कुराहरू छन् यसमा। स्पाइरल डेन्स स्ट्रक्चर इनसाइड क्रोमोजोम्स इज कल्ड क्रोमोनेमा हैन। एलोङ विथ द बीड लाइक क्रोमोमियर्स आर अरेन्ज्ड, यो पनि लेखिदिउँ। स्पाइरल डेन्स structure inside chromosomes भित्र भएको इज कल्ड क्रोमोनेमा। यसलाई के भनिन्छ? इज कल्ड क्रोमोनेमा। सोधिन सक्छ यो पनि, क्रोमोनेमा भनिन्छ। एलोङ विथ यसको एलोङमा के गरिन्छ त भन्दाखेरि एलोङ विथ बीड लाइक क्रोमोमियर्स आर अरेन्ज्ड, बीड लाइक को हुन्छ यिनीहरू क्रोमोमियर्स। क्रोमोनेमा को के काम हुन्छ भन्दाखेरि कन्ट्रोल द साइज अफ क्रोमोजोम एट इट्स एक्जेक्ट साइट अफ जिन बियरिङ हैन। साइज यसले कन्ट्रोल गर्छ क्रोमोनेमाले। वाट इज द फङ्सन अफ क्रोमोनेमा भन्ने पनि हेर्नुहोस्। क्रोमोनेमाको फङ्सन कन्ट्रोल्स द साइज अफ द क्रोमोजोमको यसले के गर्न सक्छ त? साइज कन्ट्रोल गर्न सक्छ। र अर्को के हो भन्दाखेरि एन्ड इट एक्ट्स एज अ साइट अफ जिन बियरिङ। जिन बियरिङमा यसले काम गर्छ। The structure of a chromosome shows constriction on it. The primary constriction is usually at the center
to which the chromatids or spindle fibers are attached during cell division हैन एउटा कन्स्ट्रिक्सन हुन्छ त्यो चाहिँ सेन्टरमा हुन्छ its function is to enable movement of chromosome during the anaphase stage of cell division. The region of primary constriction is called centromere at which a kinetochore is present that connects the chromatids है त्यसो भए सेन्ट्रोमियर भनेर के हो भनेर सोधिन सक्छ हेर्नुस् द रिजन अफ प्राइमरी कन्स्ट्रिक्सन the region of primary constriction the region of primary constriction is called centromere at which a kinetochore is present. At which a kinetochore is present that connects the chromatids. That connects the chromatids. ल यसलाई भनिन्छ सेन्ट्रोमियर सेन्ट्रोमियर भनेको के हो क्रोमोनेमा भनेको के हो हैन क्रोमोनेमाको काम के हो यो सबै सोधिन सक्छ हेर्नुस् यत्रो धेरै लेखाइदिएको छु मैले त्यतिकै हो र The constriction on other regions of chromosome is called secondary constriction and do not as deep as primary constriction. The terminal regions of chromosome are called telomeres, which may or may not have a satellite, is shown in the diagram. Telomeres भनिन्छ हेर्नुस् terminal region of the chromosome are called telomeres. सेन्ट्रोमियर टेलोमियरमा पनि अब त्यो टर्मिनल रिजनमा त्यस्तो उ आएको हुन्छ गाँठो जस्तो हैन कन्स्ट्रिक्सन जस्तो आएको हुन्छ त्यसलाई हामीले टेलोमियर्स भनिन्छ ठीक छ टेलोमियर ल र एउटा टेलोमियर्स भनेर पनि छ त्यो पनि लेखिहालौं टर्मिनल रिजन्सलाई भनेको टर्मिनल रिजन्स of a chromosome regions of a chromosome को टर्मिनल रिजन लाइक के भनिन्छ आर कल्ड टेलोमेयर्स भनिन्छ हेर्नुस् टेलोमेयर्स भनिन्छ जसको सैटेलाइट हुन पनि सक्छ नहुन पनि सक्छ हेर्नुस् है which may or may not have which may or may not have सैटेलाइट भनेको त्यो गाँठो परेको सेन्ट्रोमियर जस्तो देखिने गाँठो परेकोलाई हामी सैटेलाइट भनिराखेको छौं है फेरि अब त्यो गाँठो परेको जस्तोलाई फेरि टेलोमियर भन्नु होला नि किनभने सेन्टरमा छ भनेर सेन्ट्रोमियर हैन तर चाहिँ उसमा छ भनेर चाहिँ उ नभन्नु होला ठीक छ नत्र भने हेर्नुस् यो सेन्ट्रोमियर यो के सेन्ट्रोमियर हो कुन भन्दाखेरि यो सेन्ट्रोमियर यसलाई सेन्ट्रोमियर भन्ने यसलाई के भन्ने टेलोमियर भन्ने अब सैटेलाइट हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने कुरा चाहिँ यस्तो हो सैटेलाइट हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने कुरा चाहिँ यस्तो किसिमको हो क्या यहाँ एउटा गाँठो जस्तो हुन्छ के यहाँ यसरी ठीक छ यसरी गाँठो जस्तो हुन सक्छ गाँठो जस्तो त यो हो
सेटेलाइट, यसलाई भनिन्छ सेटेलाइट। यो हो के सेटेलाइट हो यो। त यो भयो तपाईको टेलोमेयर ह्याभिङ सेटेलाइट, टेलोमेयर ह्याभिङ सेटेलाइट। कुन भागलाई के भन्ने कुन भागलाई के भन्ने हो त्यो जान्नुपर्छ। क्रोमोजोमको बीचको भागलाई गाँठो परेको भागलाई सेन्ट्रोमेयर भनिन्छ भने छेउको टुप्पो भागलाई हामी टेलोमेयर भन्छौँ। टेलोमेयरमा सेटेलाइट हुन पनि सक्छ नहुन पनि सक्छ। ठीक छ, त्यो स्टेपले जानु पर्यो। अब अन द बेसिस अफ प्रेजेन्स एन्ड एब्सेन्स अफ पोजिसन अफ सेन्ट्रोमेयर क्रोमोजोम्स आर डिवाइडेड इन्टु 5 टाइम्स। टाइप्स के छ भन्दाखेरि यसको 5 छ है। अन द बेसिस अफ के त्यो पनि थाहा हुनुपर्छ। अन द बेसिस अफ प्रेजेन्स अफ के प्रेजेन्स एन्ड एब्सेन्स अफ पोजिसन अफ सेन्ट्रोमेयर, प्रेजेन्स एन्ड एब्सेन्स, प्रेजेन्स एब्सेन्स एन्ड पोजिसन, एब्सेन्स एन्ड पोजिसन अफ सेन्ट्रोमेयर, सेन्ट्रोमेयर को पोजिसनले। ठीक छ, कतिवटा टाइप्स 5 टाइप्स। अब के हुन् त 5 टाइप्स भन्दाखेरि एसेन्ट्रिक, टेलोसेन्ट्रिक, एक्रोसेन्ट्रिक गरेर छन् रुस। एसेन्ट्रिक भनेको कस्तो, टेलोसेन्ट्रिक भनेको कस्तो, टेलोसेन्ट्रिक भनेको कस्तो र तपाईको एक्रोसेन्ट्रिक भनेको कस्तो, एक्रोसेन्ट्रिक हैन। त्यस्तै तपाईको सब मेटासेन्ट्रिक भन्ने छ, सब मेटासेन्ट्रिक। यो भनेको कस्तो हो त सब मेटासेन्ट्रिक हैन। त्यस्तै अर्को छ तपाईको मेटासेन्ट्रिक, मेटासेन्ट्रिक, सब मेटासेन्ट्रिक, एसेन्ट्रिक। यदि सेन्ट्रोमेयर एब्सेन्ट नै छ भने त्यो के भयो एसेन्ट्रिक है। इफ centromere is absent, if centromere is absent, absent छ भने हैन। यो के हुन्छ त जेनेटिकली इनएक्टिभ हुन्छ, डज नट टेक पार्ट इन सेल डिभिजन हैन। इट इज जेनेटिकली के हुन्छ त जेनेटिकली इनएक्टिभ हुन्छ क्या, इनएक्टिभ हुन्छ। एन्ड डज नट टेक पार्ट इन, एन्ड डज नट टेक पार्ट इन केमिकल रिएक्सन, डज नट टेक पार्ट इन सेल डिभिजन हो, केमिकल रिएक्सन भन्न आउँछ क्या मलाई, सेल डिभिजन। ठीक छ, यति तपाईले याद गर्नु होला। त एसेन्ट्रिक भनेको मैले सब मेटासेन्ट्रिक, एक्रोसेन्ट्रिक, टेलोसेन्ट्रिक, मेटासेन्ट्रिक हैन। एसेन्ट्रिक भन्नाले अब यहाँ आएन। अब टेलोसेन्ट्रिक भनेको कस्तो हो, टेलोसेन्ट्रिक भनेको हेरौँ, टेलोसेन्ट्रिक भनेको कस्तो रहेछ त हैन। वान इन्डमा छ भने हैन टेलोसेन्ट्रिक भनिन्छ त्यसलाई, एउटा इन्डमा। इफ सेन्ट्रोमेयर इज लोकेटेड एट वान इन्ड अफ द क्रोमोजोम or in the telomeric region, it is called telocentric chromosome. ल if centromere is located at one end of the chromosome, one end of the chromosome, or in the telomeric region, or in the telomeric region, telomeric region हैन। फर इक्जाम्पल त्यहाँ मैले बनाएको थिएँ, अब एउटा सानो यहाँ बनाइदिन्छु।
र अलि राम्रो भएन। ल हेर्नुहोस् यसको कहाँ छ त यहाँ टुप्पोतिर छ क्या यस्तो, त्यही भएर यो के भयो त टेलोसेन्ट्रिक भयो। अर्को छ एक्रोसेन्ट्रिक। एक्रोसेन्ट्रिक भनेको कस्तो हो त फेरि? एक्रोसेन्ट्रिक भनेको इफ सेन्ट्रोमियर इज प्रेजेन्ट इन द सब टर्मिनल रिजन, हैन सब टर्मिनल रिजन, if centromere is located in the subterminal region, subterminal region, subterminal region dividing into short arm at one region, हैन, and the chromosome is divided into a very short arm region, dividing into a very short arm at one region, and other arm is very long, and other arm is very long. सेन्ट्रोमियर के हुन्छ त यसरी सब टर्मिनल रिजनमा त्यसरी छ भने एक्रोसेन्ट्रिक भनिन्छ त्यसलाई। हेर्नुहोस् चित्र यस प्रकारको हुन्छ, यसको यस प्रकारको चित्रमा बनाइदिन्छु, ठिक छ। त यहाँ छ भने यसको यहाँ यसरी सर्ट हुन्छ तर यतापट्टि चाहिँ लङ हुन्छ क्या, यस्तो किसिमलाई एक्रोसेन्ट्रिक भनिन्छ। अब मेटासेन्ट्रिक भनेको कस्तो हो? सब मेटासेन्ट्रिक र मेटासेन्ट्रिक। सब मेटासेन्ट्रिक भनेको if the centromere is present in the submedian region, हैन, submedian region, and the chromosome is divided into two unequal arms, one of which is slightly longer than the other, forming an L or J shaped chromosome. This is called submedian region. ल हेर्नुहोस् if centromere is present in the submedian region, मा प्रेजेन्ट छ भने त्यतिखेरकोलाई हामी के भन्छौँ? सब मेटासेन्ट्रिक भन्छौँ। And the chromosome is divided into two unequal arms. स्लाइटली मात्रै लङ्गर हुन्छ, त्यसमा चाहिँ स्लाइटली मात्रै लङ्गर हुन्छ है। अनइक्वल आर्म्स, one of which is
slightly longer than the other. J-shaped chromosome. यसको चित्र कस्तो हुन्छ भन्दाखेरि यसको चित्र म बनाइदिन्छु हेर्नुस् तपाईहरुलाई किन तपाईहरुलाई अब चित्र नबनाइदिने हैन चित्र त बनाइदिन्छु मैले ल हेर्नुस् है अब स्लाइटली ग्रेटर मात्रै हुन्छ हेर्नुस् यो हुन्छ भने त्यसको आधी भन्दा हल्का ठुलो हुन्छ के यो स्लाइटली एल शेप और जे शेप भनेको यही हो है ठ्याक्कै हुँदैन हल्का सब सेन्ट्रिक यस्तो हुन्छ र मेटासेन्ट्रिक भनेको कस्तो हो भन्दाखेरि मेटासेन्ट्रिक भनेको चाहिँ if the centromere is present in the median position and the chromosome is divided into two equal arms हैन त्यसलाई भनिन्छ मेटासेन्ट्रिक V shaped chromosome हैन if हैन centromere is present in the median ठ्याक्क मिडियनमा छ median position and the chromosomes in divided into and the chromosome is divided into two equal arms forming a V-shaped chromosome त्यसलाई भनिन्छ मेटासेन्ट्रिक है त ल यसरी चाहिँ हामीले यतिसम्म भ्यायौं अब हामी यतिसम्म गरौँ आजको लागि